Nih, tayar boh. Saat yo, sungur ko masu. Cipile bindi ralu fry. Ih, ki kacar eh. Kore na kacar. Tes pachi. Isha haja simisak. Kore na kacar sa. Na. Suru bayo nta. Anda pun suru bayo. Macam ni cale. Ni cale. Hajar Allah pun ni khanu man lagi mana benara khanu saknu manca manca. Hello. Hi. Laza ni. Jadi pasi berasa pasi berasa ek berasa beri bar. Tiga empat berasa. Dua tiga berasa. Pasi kami ada sih. Mumpang di tegar mana aku cung esma. Esen deh hota. Jadi. Ihen tau ya sah si mesah. Kursani. Kursani. Rego. Cipile bindi. Cipile bindi lalu. Ani. Bosé. मचे शुरू मचे ये से कर सोए आ चढ़ाओ ना ये सारे चढ़ाओ नहीं करना सोए और ये मात्रा है बस रोल डाल कर दे पहले आ लखा शुरू ला शुरू बनाई आ चल मचे बाप रे अब बचे खाम बनाई हम शुरू Ni mana? Kau terapa kau mau ni seni? Oleh ni jam am dah lewa. Kau tu macam ni ya kau rela kacau? Ami pressure ayo ni, jadi mesti cai ni ada. Cai ni, oh, ini lahir kau itu. Ah, awak sedih hari ini curang ni kali tu. Awak sedih? Awak curang ni mana mesti tau? Ya, curang ni hari kau hari tu. Eh, kamu kau ni tadi nak kontrol kau ni. Mesti, tak, nak curang ni macam? Nai. Tinggal sedikit kerja, kerja sah, sah macam mana ya? Bujur di mana ya? Dulu dulu, esto, eh, kodo. Ini adalah kuna bela ciri, lo. Tadi kan, korak korak, kan? Besar kaki macam. Jadi kata-kata ni, malam pura blender kali lah, mungkin kalau ni cari lah, jual pun dah ni, ni lah water pot. So, berarti tu cuci orang dulu, hai orang mana? Boleh tak? Cindy lah. अचार से खतरा हाँ क्या है? कुछ तो मामा आ गया। तो कितने मिलियों? दो साल का मामा ना? दो साल।
त लट्टे सट्टे आउनु थाल्यो नि है फर्सीको मन्टा आउनु थालेछ त फर्सीको मन्टा खानु उठा यता त आएको छैन होला है हाम्रोतिर चाहिँ अस्ति लिएको देखेँ तर महँगो त महँगो भन्छ होला है फर्स्टमा जे जे पनि महँगो हुन्छ मैले अस्ति त्यहाँ देखेँ जस्तो लाग्छ तर डाँठ मात्रै क्या चिप्लेको पिरो छ है खुर्सानी मैले खाना बनाउँदा चाहिँ अलिकति साग अलिकति यसो यसै बनाउनु मन लाग्छ क्या मासु चाहिँ डेली खान्छ तर एक दुई पिसभन्दा बढी सकिँदैन हौ हामी चाहिँ हामी डेली नै हो हामी त डेली होइन नखाएको भने दिन दुई दिन क्रस अलिकति ल्याए नै उब्रिन्छ होला एक दिन चोटि ल्याएको त हुन्छ बजारको मासु काटेको त त्यति ल्याउँदिनँ त्यो माथि हो गाउँमा काटेको मात्र लोकलै हुन्छ होला नि लोकल साग बढी भएको भइसक्यो खाइदिन सक्छौ त्यो सक्दैन सबैमा खोर्सानी पुऱ्याएको सागमा नि आलु अचारमा नि खोर्सानी पुऱ्यो किनामा पनि त्यत्तिकै मनपर्छ गुन्द्रुक पनि त्यत्तिकै सिमे साग पनि त्यत्तिकै सिमे साग पहिला
हामी है ए नाना गिन्दरी सिसिन टिपे कस्तो मिठो हुन्छ है त्यति बेला त सिमी साग त्यस्तो मग मग बासमा यसलाई पाउँदैन पनि मरेछ नि सिमी साग पहिल्यै मरेको त तर कसो थाहा भएन साथी बन्तरुल है सिस्नु सिस्नु उही त हो नि पनि कस्तो मजा आउँछ बास्ना लोकलको छुट्टै है त्यति बेला सिमी सागको कस्तो बास्ना आउँथ्यो अचानक काठमाडौँको छ हाम्रो यो पनि हुन्छ है त्यो मल छर्दो रहेछ क्या लुरिया अन्त ठुल्ठुलो हुने बाटला नि त्यति न कष्ट हो म ढिलो रहेछ होइन मलाई लाग्दो चाहिँ म छिटो खाइसक्छु होला म छिटो खान्छ नि म ढिलै रहेछु अब डल्ले खोर्सानी अलिक पछि फल्छ होला है अनि मलाई पर्छ डल्ले खोर्सानी 3 रुपियाँ छ तर असोजदेखि उता फल्दैन नि त्यो हाम्रो गाउँमा फल्छ त त्यही रोपेको के छतमै रोपेको त्यो तिक्रेको फुल हुन्छ माटो कम भएको अरे माटो नराम्रो हाम्रो गाउँको माटो ल्याएर अलिकति रोप्यो माथिको Bye. Bye.